पत्रकार जीवहरूले गर्दै गएको छ, हरेक ठाउँमा हुने प्रतिगामी कदमहरू पत्रकारले कारणले सचिएको छ र सबैजनाहरू सुसूचित भएका छन्। वास्तवमा हिजो दिनभरि ताकाएर हरायो, बेलुका पाइयो। यदि वास्तवमा कुनै एउटा प्रतिष्ठित व्यक्ति हुन्थ्यो भने उसले राजीनामा गर्न पर्थ्यो, यदि कुनै एउटा महिला हुन्थ्यो भने उसले झुन्नेर मरिसकेका हुन्थ्यो। वास्तवमा यो पत्रकारको कुन दिशातर्फ गइरहेको छ? यदि कुनै एउटा व्यक्तिले सानो कुरा लेखिदिँदाखेरि मान्छेहरू झुन्निएर मरेको कुरा देखेको छौँ, त्यो कारणले गर्दा बरु न्याय ल्याएमा भनेको जस्तो दसजना अपराधी छुटुन् तर एकजना व्यक्तिलाई कुनै पनि निर्दोष व्यक्ति नपरोस् भनेको जस्तै तपाईँहरूले पनि वास्तविक रूपमै सोचेर धेरै निष्कर्ष निकालेर मात्रै कुनै पनि एउटा अभियानमा लागेर वास्तविक पत्रकारिताको काम गर्नुहुनेछ भन्ने कुराको विश्वास दिन चाहन्छु। यहाँ समय थोरै छ, मान्नुको हटाउनु पर्ने छ। यहाँ सम्पूर्ण पत्रकारहरू सम्मानित हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गरी आजको यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त